दाइ अलि भनिदिनु न यो के को लागि यो के भिड भएको छ यहाँ अलि केही भनिदिनु न हामी यहाँ लाइभमा छौँ अलि केही भनिदिनु न यसको बारेमा यो के को लागि यति भिड भएको हजुर अनि यो नेपाली नागरिकहरू हुन् त यिनीहरू अब नेपाली नागरिक अब भन्न सकिँदैन किनभने प्रायः मान्छेहरू आएर हिन्दी नै बोलिरहेको छ नेपाली बोल्न सकेका छैन नेपाली लेख्न सकेका छैन र नेपाली बोल्न र नेपाली लेख्न सकेका छैन अभियसली नेपालको मान्छे होइन जस्तो लाग्यो मलाई त हजुर यो फोटोसप यहाँ कहिलेदेखि हजुरको यहाँ फोटोसप घरमै मेरो हो यो उहाँ चाहिँ हाम्रो नेपालकै नागरिक हो तर यहाँ लाइन जति अघि मैले तपाईँहरूलाई देखाएँ गेट अगाडिसम्मै गएर त्यहाँ पुलिस प्रशासन पनि उभिरहनु भएको छ गेट बाहिर एकदमै त्यहाँ पनि हेर्न सक्नुहुनेछ पुलिस प्रशासनहरू पनि हुनुहुन्छ हुन त कसैको दोष पनि होइन अहिले म यहाँ बिरगन्ज छु र यहाँ बिरगन्जको ठ्याक्कै सिडिओ कार्यालय अफिस अगाडि छु र यहाँको दृश्य हेर्दा साँच्चै म यहाँ आश्चर्यचकित भएर लाइभ बस्न बाध्य भएकी छु यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ इन्डियन नागरिकहरू हाम्रो नेपालको नागरिकता लिन सरकारले छुट दिइसकेपछि यसरी लाइनमा भिड भएर बसेका छन् यहाँ हेर्न सक्नुहुनेछ सम्पूर्ण साथीहरू जो चाहिँ हुनुहुन्छ यो लाइभमा प्लिज हेर्नु होला यो सबै इन्डियन हो हाम्रो नेपालको ग्रुप पनि होइन उहाँहरू सबै इन्डियादेखि आउनुभएको र उहाँ आउने मेन कारण भनेको हाम्रो नेपाली नागरिकता लिन आउनुभएको हो यो सरकारले छुट गरिसकेपछि सरकारले यहाँ छुट गरिसकेपछि यहाँ यति भिड बढ्दो भएको छ कि हामी यहाँ नेपाली जनतालाई पनि हिँड्न गाह्रो भएको छ र यहाँ इन्डियन नागरिकता हुँदा हुँदै पनि नेपाली नागरिकता लिन यहाँ यति घुइँचो बढेको हो तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ थुप्रै छन् तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ लाइन मेरो यहाँ क्यामरासम्म पनि गएको छैन त्यति धेरै भिड देख्न सक्नुहुनेछ यहाँ अफिसको बाहिर छु अहिले म तत्काल अफिसको बाहिर छु यहाँ बाहिरबाट यति भिड भित्र हजुर आफै कल्पना गर्न सक्नुहुनेछ कति धेरै भिड छ भन्ने कुरा हाम्रो नेपालको नागरिकताको लागि इन्डियन नागरिकहरू यहाँ आएर बस्नुभएको छ र म बिस्तारै अगाडि बढ्दैछु नेपाल सरकारले छुट दिइसकेपछि अब इन्डियन नागरिकहरू हाम्रो नेपाली नागरिकताको लागि यति भिड यहाँ देख्न सक्नुहुनेछ हेर्नुहोस् उहाँहरू सबै इन्डियन नागरिक भएर तापनि हाम्रो नेपालको नागरिकता लिएर दुईतिरैको नागरिकता लिइबस्न खोज्नुभएको छ र यसको लागि खोइ सरकारले किन यस्तो कदम चालेको हो मैले जान्न सकेको छैन यसको लागि यहाँ नजिकै एकजना हुनुहुन्छ फोटो स्टुडियो जसको उहाँको आफ्नै स्टुडियो सप छ त्यहाँ म एकजनालाई सोध्न चाहन्छु यसको बारेमा डिटेल इन्फर्मेसन उहाँलाई नै हुनसक्छ है दाइ अलि भनिदिनु न यो के को लागि यो के भिड भएको छ यहाँ अलि केही भनिदिनु न हामी यहाँ लाइभमा छौँ अलि केही भनिदिनु न यसको बारेमा यो के को लागि यति भिड भएको हजुर अनि यो नेपाली नागरिकहरू हुन् त यिनीहरू अब नेपाली नागरिक अब भन्न सकिँदैन किनभने प्रायः मान्छेहरू आएर हिन्दी नै बोलिरहेको छ नेपाली बोल्न सकेका छैन नेपाली लेख्न सकेका छैन र नेपाली बोल्न र नेपाली लेख्न सकेका छैन अभियसली नेपालको मान्छे होइन जस्तो लाग्यो मलाई त हजुर यो फोटोसप यहाँ कहिलेदेखि हजुरको यहाँ फोटोसप घरमै मेरो हो यो उहाँ चाहिँ हाम्रो नेपालकै नागरिक हो तर यहाँ लाइन जति अघि मैले तपाईँहरूलाई देखाएँ गेट अगाडिसम्मै गएर त्यहाँ पुलिस प्रशासन पनि उभिरहनु भएको छ गेट बाहिर एकदमै त्यहाँ पनि हेर्न सक्नुहुनेछ पुलिस प्रशासनहरू पनि हुनुहुन्छ हुन त कसैको दोष पनि होइन सरकारले नै फ्री गरिसकेपछि नागरिकता इन्डियन जनताहरूलाई आउन पनि सजिलो भयो अब इन्डियन जनता जोसँग इन्डियाको नागरिकता अलरेडी छ त्यसले नेपालको पनि नागरिकता लिएर नेपाल र इन्डिया दुईतिरै अब नेपाली नागरिक साथसाथै इन्डियन नागरिक भएर पनि बस्न पाउने रहेछन् भनेपछि अचम्मको रहेछ यो नेपाली सरकारहरू पनि नेपालको सरकार खै हामीले त इन्डियामा त्यस्तो पाउँदैनौँ त सुविधा यो कति नम्बर वार्ड हो नौ नम्बर अनि यो कहिलेदेखि दाइ यस्तो भएको एक हप्तादेखि हजुर हजुर भिडियो भाइरल गर्नु भन्दा पनि हामी सबै दुखी छौँ हजुर मात्र होइन म मात्र होइन हामी सबै अनि हजुर हजुर अब यो नागरिकता बनिसकेपछि त अब जमिनको भाउ पनि त बढ्छ नि त हजुर हो तराईमा 25% मान्छेहरू पनि बढ्छ यो सबै नेताहरूले भोटको लागि यो सब गरिरहेको हो अरू केही नै होइन
हो आक्रोशित छन् यहाँका जनताहरू. म त झन् के भन्नु र यहीँ जन्मे यहीँ हुर्किया वीरगन्ज मेरो जन्मस्थल भए तापनि आज आएर हेर्दा अचम्म लाग्ने भएको छ. यो घन्टाघर स्थित म ठ्याक्कै यहाँ घन्टाघरमा छु र घन्टाघर स्थित सिडिओ कार्यालय अफिसको अगाडि छु र यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यो सम्पूर्ण नि सबै यो इन्डियन नागरिक एउटै नेपाली नागरिक छैन नि. यहाँ पुलिस प्रशासन पनि मुसु मुसु हाँसेर हेरिरहनु भएको छ. अनौठो छ संसार, अनौठो लाग्यो मलाई मेरो देश. दया लगाएर आउँछ, त्यसको भविष्य के हुन्छ भन्ने कुरा मैले जानेकी छैन. जे भए तापनि ठिकै सबै इन्डियन नागरिकताको लागि, नेपाली नागरिकताको लागि इन्डियन नागरिकहरू नेपाल आउनु भएको छ. हेर्न सक्नुहुनेछ तपाईँहरू सबैले. र हाम्रो देशको यसरी विकास हुन्छ या हुँदैन म त केही जान्दिनँ. म त सानो छु यो कुराको लागि, हुन त म मिडियाबाट पनि होइन, केही पनि होइन. म एउटा सामान्य नागरिकको नाताले यहाँ आएको मौकाको अवसरमा मैले हेर्ने दृश्य हेर्न पाउँदा मलाई एकदमै दुःख लागेरै म लाइफ बसेको खासमा, नभए लाइफ पनि बस्ने थिइनँ. के भइरहेछ देशमा, अनौठो यो अनौठो अनौठो घटना, अनौठो दृश्य देख्दा मलाई एकदमै मनले नै लाइफ बस्नै पर्छ. सबैलाई थाहा होस् न मेरो देशमा के हुँदैछ. यो वीरगन्ज स्थित सिडिओ कार्यालय अफिस अगाडि यस्तो देख्न पाउँदा हेर्नु पुलिस प्रशासन सबैले साथ दिनै पर्नेछ, किनकि सरकारको निर्णय हो, पुलिसको होइन, जनताको होइन. सरकारले नागरिकता खोलिसके पश्चात यति भिड भएको हो, इन्डियनहरूको भिड भएको छ यहाँ. र इन्डियनहरूले नेपाली नागरिकताको लागि यहाँ यति बेरदेखि तातो घाममा बस्नुभएको छ. के को लागि भन्दा नेपाली नागरिकताको लागि. अब यहाँ जग्गा जमिन सम्पूर्ण कुरा उहाँहरूले नेपालको लिनुहुनेछ. र यहाँ गरिब जनता नेपाली नेपाली मधेसका नेपाली जनताहरूले चाहिँ अब उहाँहरूलाई पनि इन्डियन भनेर सबैले विभिन्न नामले बोलाउनेछ, किनकि अब छुट्याउन गाह्रो भयो नि त हामीलाई. नेपालीको हो, वास्तविक नेपालीको हो र इन्डियनको हो. के हुने, कसरी हुन्छ मेरो देशको विकास थाहा छ. हस्, अब म आफ्नो लाइफ नै ड्रप गर्दैछु. यसरी नै सबहरू मिडियाकर्मीहरूले आएर हेरिदिएर केही प्रतिक्रिया दिएर गरिदिन पाए के हुन्थ्यो. कि 6-7 hours त्यहीँ भित्र नै लगाएँ भनेपछि यति इजी छ. हुन त बिचरा इन्डियनहरूलाई पनि इजी त थिएन, लाइनमा थिए बिचरा, हामी जनता बिचरा, सबै बिचरा. तर त्यो देख्दा मैले मेरो भिडियो पनि हजुर हेर्न सक्नुहुन्छ. म मैले बोलेको हरेक कुरामा प्रश्नवाचक चिन्ह छ. सरकारले किन यस्तो कदम चालेको मेरो प्रश्नवाचक चिन्ह छ. गर्यो गर्यो भन्दा पनि हो, त्यहाँ लाइनमा उभिएका छन् भन्ने कुरा मैले बोले, किनकि मैले त्यहाँ सुने उनीहरूको भाषा सुन्दा नेपाली एउटै बोलेका थिएनन्. हिन्दी पुरै हिन्दी, नेपालीमा त बोल्ने कुरो पिटिकै थिएन अरे. हुनसक्छ होला, ल ठिक छ, तर यहाँ बस्नेहरू सबै इन्डियन हो भनेर हामीले मिल्दैन. र उहाँहरू वर्षौँदेखि बस्नु बस्दै आउनु भएको छ. इभन अहिले मात्रै पनि प्रदीपजी तराईकै बासी हुनुहुन्छ, उहाँ मधेसी हुनुहुन्छ स्वयं, उहाँ पनि अहिले लाइभमा जोडिँदै हुनुहुन्छ. एकछिनपछि हामी जोड्नेछौँ पक्कै पनि. उहाँको स्टुडियोभित्र आउँदाखेरि एक किसिमको कस्तो किसिमको हावा पनि आयो भने यहाँ सजिलैसँग नागरिकता प्राप्त भइरहेछ, हामीलाई त अहिले सजिलो छ र दुईटा नागरिकता पनि हामी बोगिरहेछौँ भन्ने किसिमको पनि आयो. इन्डियन नागरिकता पनि छ उनीहरूसँग, नेपाली नागरिकता पनि अहिले सहज. यो विषयमा इन्डियन रासन कार्ड हुँदा हुँदा पनि नेपाली नागरिकता जस्तो कुरो आयो, त्यो आइसक्दा यस्तो ठुलो कुरालाई हामीले चुप लगाएर त बस्न भएन. म केही नगर्न सके पनि लाइभ चाहिँ बसु, मेरो लिस्टको साथीहरूले हेरोस् भन्ने मात्रै मेरो इन्टेन्सन थियो. यसरी भाइरल हुनु र म यसरी लाइभमा आउनु कुरा गर्नु भन्ने मैले सोचे पनि थिइनँ. त्यसको लागि मैले त्यो गरेको पनि होइन. म अरू बेला पनि जहाँ जाँदा पनि लाइभहरू बनाउने होइन, अहिलेको कसले गर्दैन र त्यो कुरा. त्यस कुनै साइबर क्राइम पनि होइन, मैले कुनै गभर्मेन्टलाई डाइरेक्ट तोकेर इन्डिकेट गरेर पनि भनेको छैन, कुनै पार्टीलाई केही भनेको छैन. मैले डाइरेक्ट भनेको भने हाम्रो देशमा यो के भइरहेछ, हामी के इन्डियनहरूलाई आफै इन्ट्री गर्न दिने हाम्रो देशमा. यति यति सजिलो छ हाम्रो देश. 2063 पनि त्यस्तै भएको थियो एकचोटि, अहिले फेरि आएर त्यस्तो के भइरहेछ. हो, सपोर्ट गर्ने धेरै छन्, तर सपोर्टिभ भन्दा धेरै भन्छ नि उनीहरूको हात बलियो भयो कि गलत काम गर्नेहरूको हात बलियो भइरहेछ. सपोर्टिभहरू जति ट्राई गर्दा पनि पछि भइरहनु भएको छ, अनि जसले राम्रो गर्न खोज्छ उसको मुख पछाडिबाट खिचिरहेको हुन्छ. नम्रता चाहिँ तपाईँको सासलाई मैले कदर गरेँ, म सम्मान गर्न चाहन्छु. तपाईँ जस्तो चेली नेपालमा धेरै हुनुपर्छ. हामी यो कार्यक्रमहरू हाम्रा कार्यक्रमहरूको मुख्य उद्देश्य भनेकै यस्ता यस्ता विषयवस्तुहरूमा हामीले चाहिँ विशेष गरेर हाम्रो क्यामेराको लेन्स तेर्स्याउँदै आइरहेका छौँ. तपाईँ स्वयं आफ्नो मम्मीसँग जानुभएको थियो होइन? हजुर हजुर, म मेरो मम्मीसँगै गएको थिएँ.
तपाईँलाई रिजेक्ट पनि गर्नुभयो, यस्तो नगर भोलि थ्रेड आउन सक्छ र तपाईँलाई सिटीभित्र पनि चिन्न दिएन, यो विषयमा पनि अलिक बताइदिनु न त्यो भिडियो लिएर। मम्मीले के गर्न थाले कि लाइभ नबस् सुरुमा भन्नुभयो, पछि प्लिज मम्मी एउटा रिचार्ज कार्ड किनेर ल्याइदिनु न प्लिज भनेर रिक्वेस्ट गरेँ। मेरो मम्मीले आफै गरेर रिचार्ज कार्ड किनेर ल्याइदिनु भयो, अनि मम्मी मलाई डिस्टर्ब नगर्नु, एकछिन म लाइभ बस्छु, यति बिन्दास कामहरू गरेको छु, हाँसी हाँसी हिँडेको छु, अब फर्स्ट टाइम मलाई पीडा भएको छ, म पीडा सबैलाई देखाउँछु, मलाई किन पीडा भइरहेको छ, यहीँ जन्मे, यहीँ हुर्के, यही देख्नलाई जन्मे हो, यसरी नै बोले, यही शब्द नर्मली मैले मम्मीसँग बोले। मम्मीले नगर है नगर त भन्दै होइसिन्थ्यो, भित्र भन्छु खोइ किन हो किन, म भित्रदेखि मलाई गर्नै पर्छ भन्ने फिल आयो, अनि मैले